नेपाली चलचित्रको पर्दा पछाडि रहेर काम गर्ने धेरै प्राविधिकहरू अहिले समस्यामा छन्। विगत दुई सातादेखि नेपाल र नेपाली पूर्ण रूपमा लकडाउनमा छन्, जसकारण पर्दा पछाडि रहेर काम गर्ने प्राविधिकहरूले काम गर्न पाएका छैनन्, जसकारण धेरै प्राविधिकहरूलाई दैनिकी चलाउन नै समस्या परिरहेको छ। यसैबीच चलचित्र प्राविधिकहरूको लागि छक्का पञ्जा टिमले सहयोग गरेको छ। निर्देशक दिपाश्री निरौला, निर्माता तथा कलाकारहरू दीपक राजगिरी, केदार घिमिरे र जितु नेपालले प्राविधिकहरूलाई 1,10,000 सहयोग गरेका हुन्। उनले अन्य चलचित्र कर्मीलाई पनि एकमुष्ट रूपमा सहयोग गर्न अपिल गरेका छन्। खाम लाग्दा छाता उडाउने, भोक लाग्दा खाना खुवाउने प्राविधिकहरू समस्यामा परेको भन्दै दीपक र उनको टिम सहयोगको लागि अगाडि सरेको हो। चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामाले पनि चलचित्र कर्मीलाई विपन्न प्राविधिकहरूलाई सहयोग गर्न अपिल गरेका छन्। यसै गरी अभिनेता पल शाहले चलचित्र प्राविधिकहरूका लागि 5,00,000 दिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत उक्त सहयोग रकम दिने घोषणा गरेका हुन्। पलले सहयोग रकम घोषणा गर्दै भनेका छन्, विपन्न तथा आर्थिक अवस्था कमजोर भएका चलचित्र प्राविधिक तथा अन्य सहयोगीहरूको जनजीवनलाई सहज बनाउनका लागि मैले आर्थिक सहयोग गर्ने घोषणा गरेको हुँ। साथै पलले आफूले सहयोग गरेको रकम नेपाल चलचित्र प्राविधिक संघ यानकि नेफ्टालाई सहजीकरण गरिदिन पनि अनुरोध गरेका छन्। उनले व्यक्तिगत तर्फबाट पहिलो चरणमा भन्दै 5,00,000 रुपियाँ सहयोग गर्ने घोषणा गरेका हुन्। पलले लेखेका छन्, आर्थिक अवस्था कमजोर हुनुभएका चलचित्र क्षेत्रमा सक्रिय तपाईँहरू सबैका साथमा म सधैँ हुनेछु। यस्तो छ पलको भनाइ। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस अर्थात् COVID-19 को प्रभावले आम मानिसको जनजीवन प्रभावित भइरहेको छ। नेपाली चलचित्र क्षेत्र पनि यसको मारमा परेको सर्वविदितै नै छ र यसको पीडा चलचित्र प्राविधिक तथा अन्य व्यक्तिहरूमा पनि परिरहेको छ। विपन्न तथा आर्थिक अवस्था कमजोर भएका चलचित्र प्राविधिक तथा अन्य सहयोगीको जनजीवनलाई सहज बनाउनका लागि मैले आर्थिक सहयोग गर्ने घोषणा गर्दैछु। मेरो यो सहयोग वितरण कार्यमा चलचित्र प्राविधिक संघ नेपाल अर्थात् नेफ्टाले सहजीकरण गर्ने आशा गरेको छु। मैले व्यक्तिगत तर्फबाट पहिलो चरणमा नगद रु 5,00,000 रुपियाँ सहयोग गर्ने घोषणा गर्दछु। आर्थिक अवस्था कमजोर हुनुभएका चलचित्र क्षेत्रमा सक्रिय तपाईँहरू सबैका साथमा म सधैँ हुनेछु। धन्यवाद।